मलाई भेट्न आउने कोही छ? ओ केटीहरू, कोही छ मलाई भेट्न आउने हो यो आकाशी पुलमा? सरर हावा खाएर टक्क लाएर बसेर गफ गर्दै यता भ्यू हेर्दै कोही छ हो? एक्लै भयो यार, एक्लै भयो नि। एउटा किरा धरिने होइन, हेर न ल। छैन, आकाशी पुल नाम मात्रै आकाशी पुल। के गर्ने होला, के कस्तो जिन्दगी पाएँ कि मैले यार। एउटा केटीको अनुहार नि दिनु भएन। यो फिलिपिनी सबै भयो नि हुन्थ्यो क्या मलाई त। इन्डोनेसियन फिलिपिनी के भन्छ नि, यस्तो यस्तो जात हो कि देश हो यो? एउटा छैन नि। ओइ कोही छ? कोही छ भने मलाई भेट्न आउने के आकाशे पुलमा? ओ माई गॉड, कोही छैन।